नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। अघिल्लो पटक स्थिर राजनीति र स्थिर सरकारको नारा दिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर जनतासँग मत मागेका थिए। विगत लामो समयदेखिको अस्थिर राजनीति र अस्थिर संसदको राजनीतिबाट वाक्क भएका नेपाली जनताले उनीहरूलाई विश्वास गरेर मत पनि दिए। तर नेतृत्वको टकरावका कारण जनमत नै छिन्न भिन्न भयो र राजनीतिक अस्थिरता झन चुलिएर गयो। राजनीतिक नेतृत्वले आफूलाई नसुधार्ने तर सुधारिएको संसदीय व्यवस्था भन्दै नयाँ संविधान बनाए पनि उनीहरूकै व्यवहारका कारण अस्थिर राजनीतिले फेरि जरा गाडेको छ। अहिलेको निर्वाचनमा मतदाता अलमलमा थिए र उनीहरूलाई थाहा पनि थियो अब फेरि अस्थिर राजनीति देशमा सुरु हुनेछ। त्यसकारण कतिपय मतदान गर्न नै गएनन् र गए पनि मत यसरी विभाजित भयो कि अब संसदमा धेरै दल देखिने भएका छन्। अघिल्लो पटक संसदमा 5 वटा दल मात्र थिए भने यो पटक दोब्बर अर्थात् 10 वटा पुग्ने सम्भावना छ। यसले अस्थिर राजनीति र अस्थिर संसद तथा सरकारतर्फ नै संकेत गरिरहेको छ। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी अब बन्ने संसदका संरचनाका बारेमा विश्लेषण गर्दैछौं। प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक मत परिणामले आगामी संसदमा कुनै एक दलको बहुमत नपुग्ने देखिएको छ। यसैगरी सत्ताधारी गठबन्धनको बहुमत पुग्ने सम्भावना पनि धर्मराएको छ। यसकारण गठबन्धन सरकार बन्ने र आगामी संसद अस्थिर हुने देखिएको छ। संसद अस्थिर भएसँगै सत्ता खिचातानीका खेल पनि सुरु हुनेछन्। पहिलो कुरा त कुन कुन दल मिलेर सत्तामा जाने भन्ने विषयमा नै लामो किचलो हुनेछ। यदि यो किचलो मिलिहालेछ भने पनि त्यो गठबन्धन टिकाइराख्न 6 महिनामा मन्त्री परिवर्तन गर्दै अस्थिरताको खेल सुरु हुनेछ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले फरक राजनीतिक धारको संकेत त गरेको छ, तर ऊ आफै निर्णायक शक्ति एजेन्डामा भन्दा पनि मात्र सरकार निर्माणका लागि हुन सक्ने देखिएको छ। अर्कोतर्फ रासोपा अहिले पनि संगठन निर्माणकै चरणमा छ। यस्तो बेलामा सरकारमा गयो भने ऊ अल्मलिने निश्चित छ। हुन त सरकारमा जान पनि उसलाई नैतिक अप्ठ्यारो छ। वर्तमान निर्वाचनबाट पहिलो र दोस्रो शक्ति बनेका मध्ये एकको नेतृत्वमा सरकार बन्ने र त्यो भनेको नेपाली कांग्रेस र नेकपा एमाले भएकाले यी दलको नेतृत्वमै सरकारमा जान रासोपा तयार हुन्छ हुँदैन वा उसले पाएको जनमतको आदेश त्यो हो कि होइन, यो पनि विचार गर्नुपर्ने कुरा छ। यसकारण रासोपा नैतिक अप्ठ्यारोमा हुनेछ। तर ऊ सरकारमा गए पनि नगए पनि सत्ताको नेतृत्व नेपाली कांग्रेस वा नेकपा एमालेबाटै हुने र उनीहरूले विगतको चरित्रमा सुधार नल्याउने हो भने अब फेरि संसद 2051 सालपछिको जस्तै अस्थिर हुने देखिएको छ। कार्यक्रमको सुरुमा हेरौं राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनु पछाडिको कारण के हो। जनता के भन्छन्? के यो पुराना दल प्रतिको आक्रोश र दिगदारी मात्रै हो? सैद्धान्तिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डाको अनुमोदन हो? मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम आउने क्रम जारी छ। छिटो मतगणना सुरु भएका सुगम क्षेत्र र विवाद नभएका क्षेत्रहरूको मत परिणाम धमाधम आउन थालेको छ। यसपटकको निर्वाचनमा अपेक्षा भन्दा केही फरक परिणाम आइरहेको छ। घोषणा भइसकेका र गणना भइरहेका मत परिणाम हेर्दा ठूला दलका स्थापित नेताहरू पराजित भइरहेका छन्। नयाँ दलका नयाँ उम्मेद्वार तथा पुरानै दलका पनि नयाँ उम्मेद्वारहरूले अग्रता कायम राखिराखेको अवस्था छ। प्रारम्भिक परिणामहरू हेर्दा ठूला तथा पुराना दलका नेताहरूलाई पाखा लगाउँदै संसदमा थुप्रै नयाँ अनुहारहरू देखिने भएका छन्। निर्वाचन हुनु केही महिना अघि मात्र निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टीले उत्साहजनक मत ल्याइरहेको छ। यो समाचार तयार पार्दासम्म रासोपाले प्रतिनिधि सभातर्फ काठमाडौँको 4 र ललितपुरको 1 गरी 5 ठाउँ विजय हासिल गरिसकेको छ। मतदाताहरू भन्छन् पुराना दलबाट वृतृष्णा बढेपछि नयाँ प्रतिनिधि चुन्न बाध्य भएका हौं। यत्रो परिवर्तनहरू दुनियाँभरको कुराहरू गरे सबै पुराना पार्टीहरूले, तर जनताको जीवनस्तर उकास्ने जसलाई आवश्यक परेको तिनीहरूलाई चाहिँ माथि पुर्याउने केही पनि काम भएन। नयाँ दलबाट नयाँ स्वतन्त्र व्यक्तिहरूबाट चाहिँ के हुन्छ कि भनेर सबैले आश राखेको हुनाले अनि त्यही अनुसार आएको हुन्छ। यो पुरानो पार्टीहरूको देखि वितृष्णा नै भए जस्तो छ कि मान्छे। जस्तै नयाँ स्वतन्त्र भन्दा पनि स्वतन्त्र पार्टी हैन, त्यसको अब जब गएछ भनेपछि अब मान्छेलाई वितृष्णा भएरै हो कि यो खास
भइरहेको भएर नयाँलाई चुनेको हजुर नयाँलाई चुनेको कारण नै त्यही हो पुरानोले यदि राम्रो गरिदिएको भए मान्छे त्यसरी नयाँतिर 81 लाग्ने नै थिएन नि कोही पनि पुराना पार्टीहरू छन् आफ्ना जुन अहिलेसम्मको दम्बहरू अहिलेसम्मको जुन उनीहरूको कार्यशैलीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब पार्टीले चाहिँ आफ्नो उसमा चाहिँ देखाउन नसकेको जस्तो रूपमा नयाँ खोजेको जस्तो चाहिँ देखिन्छ असन्तुष्ट भएर त्यो नयाँ एकचोटि नयाँ पार्टीहरूलाई पनि हेरौँ भनेर झाँच्न लागेको जस्तो लाग्छ काठमाडौँ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम प्रतिनिधि सभाको सदस्यतर्फ विजयी हुनुभएको छ गौतम 15,229 मतका साथ विजयी हुनुभएको हो उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 11,555 मत प्राप्त गर्नुभयो त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कुन्ती देवी पोखरेलले 11,014 मत ल्याउनु भयो भने यस क्षेत्रमा पूर्व सभामुख उन्सरी घरतीले 9,449 मत ल्याउनु भयो त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 7 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार गणेश पराजुली विजयी हुनुभएको छ उहाँ 8,743 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका श्याम कुमार घिमिरेले 6,800 मत ल्याएर दोस्रो स्थानमा सीमित रहनु भएको छ काठमाडौँ 8 मा पनि राष्ट्रिय स्वतन्त्रका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी हुनुभएको छ श्रेष्ठले हाम्रो नेपाली पार्टीका सुमन सायमीलाई पछि पार्दै 10,105 मतका साथ विजयी हुनुभएको हो सायमीले 5,889 मत ल्याउनु भएको छ त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 6 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल निर्वाचित हुनुभएको छ उहाँ नेकपा एमालेका सर्वेन्द्र खनाललाई पछि पार्दै निर्वाचित हुनुभएको हो साथै ललितपुर क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की विजयी हुनुभएको छ उहाँले नेकपा एमालेका उम्मेद्वार अमृत खड्कालाई पछाडि पार्दै जित हासिल गर्नुभएको हो यस क्षेत्रमा नेकपा माओवादी केन्द्रकी प्रभावशाली नेत्री पम्फा भुसाल समेत रहनु भएको थियो यी 5वटै क्षेत्रमा स्थापित दलका प्रभावशाली नेताहरूलाई नवआगन्तुक पार्टीका उम्मेद्वारहरूले 5 वर्षको संसदको यात्रामा पूर्ण विराम लगाइदिएका छन् निर्वाचनको यो परिणामले पुराना दलहरूलाई सच्चिने वा सकिने 2 विकल्प दिएको छ भने नवनिर्वाचित नयाँ अनुहारहरूको परीक्षा सुरु भएको छ न्युज गृहका लागि मुना दबाडी काठमाडौँ सिद्धान्तको कुरा गर्दा राष्ट्रपाको सिद्धान्त संरचना अहिलेसम्म स्पष्ट भइसकेको छैन यो भोलिका दिनमा क्लियर हुँदै जाला तर मतदाताको आक्रोश र दिगदारी भने पक्कै उसमा पोखिएको छ यसकारण यो मुख्य राजनीतिक शक्तिहरूलाई सच्चिने सन्देश हो मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम घोषणा हुने क्रम जारी छ देशभरका केही क्षेत्रमा मत परिणाम घोषणा भइसकेका छन् भने धेरै स्थानमा मतगणना कार्य जारी छ मंसिर 4 गते भएको आम निर्वाचनको मतगणना भइरहेको छ विभिन्न निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक पनि भइरहेको छ यो रिपोर्ट तयार पार्दासम्म नेपाली कांग्रेसको अग्रता कायमै छ हालसम्म नेपाली कांग्रेसका 14 जना सांसद निर्वाचित भएका छन् नेकपा एमालेका 5 जना सांसद निर्वाचित भएका छन् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसद निर्वाचित भएका छन् नेकपा माओवादी केन्द्रका 3 उम्मेद्वार एकीकृत समाजवादीका 1 र जनता समाजवादी पार्टीका 1 नागरिक उन्मुक्ति पार्टी 1 राप्रपा 1 र जनमत पार्टीका 1 उम्मेद्वार निर्वाचित भएका छन् हालसम्मको मत परिणाममा नेपाली कांग्रेसले अग्रता कायमै गरेको छ कांग्रेस 44 स्थानमा अगाडि छ भने नेकपा एमाले दोस्रो स्थानमा छ एमालेका 39 जना उम्मेद्वार अग्र स्थानमा छन् प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणामका आधारमा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वार कडा प्रतिस्पर्धामा छन् सार्वजनिक भइरहेका मत परिणामले स्थापित दलहरूलाई ठूलो धक्का दिएका छन् 5 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय राजनीतिमा नयाँ खेलाडीका रूपमा प्रकट भएको छ आम निर्वाचनमा देखिएको विकेन्द्रित रुझानबीच परम्परागत दल र गठबन्धनले सरकार बनाउन नसक्ने अवस्थामा नयाँ सहयोगीहरूको खोजी सुरु हुँदैछ यो बीचमा स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ या प्रतिपक्षीमै बस्छ भन्ने चासो पनि बढेको छ संसदको समीकरण कस्तो बन्ला भन्ने स्पष्ट भइ नसके पनि गठबन्धनका प्रमुख 2 नेता नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रारम्भिक नतिजा प्रतिकूल देखिएको छ निर्वाचनपछि आलोपालो प्रधानमन्त्रीमा जाने गरी गठबन्धनलाई निरन्तरता दिन सहमत भएका यी 2 नेतालाई सरकारमा पुग्ने यात्रा सहज भने छैन नेकपा एमाले कमजोर बनाउने रणनीति
रणनीतिका साथ अघि बढेका देउबा र दाहालको अबको सहयात्रा कति विश्वासका साथ अघि बढ्छ भन्ने प्रश्न नहुँदै काङ्ग्रेसभित्र महामन्त्री गगन थापाले देउबाको विकल्पमा आफूले अघि बढाउनु भएको छ। मधेसका पुराना दलले स्वार्थ केन्द्रित राजनीति गरेको गुनासो बढिरहेका बेला जनमत पार्टी वैकल्पिक शक्ति बनेर उदाएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सप्तरी 2बाट निर्वाचित हुनु भएको छ। सप्तरी 2 5 वर्ष अघि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जित्नु भएको थियो, तर यसपल्ट भने फराकिलो मतान्तरले यादव पराजित हुनु भएको छ। यससँगै मधेसको राजनीतिमा ठूलो परिवर्तन आएको अनुमान लगाउन सकिन्छ। उता पश्चिम तराईमा रेशम चौधरी पत्नी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीको पनि उदय भएको छ। अहिलेसम्मको यो परिणामलाई हेर्दा नयाँ बन्ने संसदमा सांसदहरूबीच मतभेद बढ्ने र सरकार अस्थिर बन्ने टिप्पणी पनि हुन थालेको छ। घोषणा भइसकेका र गणना भइरहेका मत परिणामहरू हेर्दा ठूला दलका स्थापित नेताहरू पराजित भइरहेका छन्। नयाँ दलका नयाँ उम्मेद्वार तथा पुरानै दलका पनि नयाँ उम्मेद्वारहरूले अग्रता कायम गरिरहेको अवस्था देखिएको छ। प्रारम्भिक परिणामहरू हेर्दा ठूला तथा पुराना दलका नेताहरूलाई पाखा लगाउँदै संसदमा थुप्रै संख्यामा नयाँ पार्टी र उम्मेद्वारहरू आउने अवस्था देखिएको छ। यसले राजनीतिक स्थायित्वमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने विश्लेषण हुन थालेको छ। वरिष्ठ पत्रकार तथा निर्वाचन पर्यवेक्षक पुरुषोत्तम दाहाल संसदमा 10 भन्दा बढी राजनीतिक दलहरूको प्रतिनिधित्व हुने आंकलन गर्नुहुन्छ। धेरै राजनीतिक दलहरूको संसदमा प्रतिनिधित्व हुनु र कसैको बहुमत नहुनुले संसद अस्थिर हुन सक्ने उहाँको भनाइ छ। उहाँले संसदमा विक्रम सम्वत 2051 सालपछिको भद्दा राजनीतिक खेल हुन सक्ने टिप्पणी पनि गर्नुभएको छ। अलि बढ्दै गइसकेपछि मलाई त शङ्का लागिरहेको छ, समानुपातिकमा त निकै माथि आउँछ घन्टी जस्तो लाग्छ। मैले यसो हेर्दैछु त्यो अवस्था छ। त्यसकारणले अब के भयो भने कतिवटा शक्ति अहिले संसदमा जाने भयो, नेपाली कङ्ग्रेस जाने भयो, नेकपा एमाले जाने भयो। स्वाभाविक रूपमा दोस्रो शक्ति भएर जान्छ। अहिलेको ट्रेन्ड हेर्दाखेरि तेस्रो शक्तिको रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टी आउने जस्तो देखिन्छ यसो हेर्दा, माओवादी भन्दा पनि माथि। अनि त्यसपछि माओवादी आउँछ, 4वटा भयो। त्यसपछि समाजवादीको केही शक्ति आउँछ, 5वटा भयो। अनि चाहिँ जसपा आउँछ अर्को शक्तिको रूपमा, 6वटा भयो। अलिअलि लोसपा आउँछ, 7वटा भयो। अनि त्यसपछि चित्रबहादुरजीको आउँछ, 8वटा भयो। नेमकिपा आउँछ, 9वटा भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी आउँछ, 10वटा भयो। 10वटा पार्टीको त निश्चित उपस्थिति हुने भयो अहिले। अब मेजोरिटी कसैको हुँदैन। अब खेल फेरि तपाईँले जुन कुरा शङ्का गर्नुभएको छ, फेरि त्यो चाहिँ 51 सालपछिको निर्वाचनपछिको जुन खालको नेपालमा भद्दा खेल भयो राजनीतिक संस्कारको, त्यही खेल फेरि दोहोरिने खतरा बढ्या छ। आजसम्मको मत परिणाम हेर्दा सत्तारूढ गठबन्धनले अझै पनि बहुमत ल्याउन सक्ने सम्भावना भने कायम रहेको विश्लेषक दाहालको तर्क छ। अब बन्ने सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै गर्न सक्ने उहाँको ठम्याइ छ। यद्यपि निर्वाचनमा नेपाली काङ्ग्रेसका मतदाताले माओवादी केन्द्रलाई मत नदिएको भन्दै उहाँले गठबन्धन टुट्न सक्ने पनि तर्क गर्नुभएको छ। गठबन्धन टुटेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्न सक्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले काङ्ग्रेस बाहेकका शक्तिको सरकार बन्न सक्ने सम्भावनालाई पनि नकार्न नसकिने टिप्पणी गर्नुभएको छ। गठबन्धनको जुन शैलीमा नेतृत्व गरेर निर्वाचनको नेतृत्व गर्नुभएको छ, त्यो चाहिँ शेरबहादुर देउवाजीले गर्नुहुन्छ। फेरि उहाँ यस्तो जोडजाड गर्न बडो सिपालु हुनुहुन्छ, तानतुन गर्न बडो सिपालु हुनुहुन्छ। उहाँको योग्यता सबभन्दा ठुलो योग्यता के हो भने तानतुन गरेर ट्याक्का टुक्क मान्छेलाई यसरी जोडजाड गर्ने क्षमता छ उहाँसँग। त्यो क्षमताको उपयोग पहिलोचोटि गर्नुहुन्छ, तर त्यो कति स्थायी हुन्छ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ। त्यसपछि त अब गठबन्धनको पुष्पकमलजीको पनि होला केही माग, त्यसपछि माधवजीको माग होला, झलनाथजी जितेर आउनुहुन्न थाहा छैन, उहाँको माग होला। उहाँकै छेउमा चाहिँ देउबाकै छेउमा रामचन्द्र पौडेल बसिरहनु भएको छ, उहाँको होला। अनि शेखरजी कुन रूपमा आउनुहुन्छ, शक्तिशाली भएर आउनुहुन्छ कि आउनुहुन्न। यदि शेखरजीको लेभलबाट भएन भने गगनजीहरूले भनिसक्नु भएको छ, अबको चाहिँ ड्राइभिङ सिटमा हामी बस्ने हौँ भनेर भनिसक्नु भएको छ। अब हिजो पाइलटमा हामी 2जनाले उडाएको जहाज हो भन्नुहुन्थ्यो, अब कतिजना ड्राइभरहरू आउने हुन् ड्राइभिङ सिटमा बस्न। अब एमालेसँग मिलेर भोलिका दिनमा के पनि हुन सक्ने सम्भावना छ भने अहिलेको गठबन्धन टुट्न पनि सक्छ। अहिलेको निर्वाचनको परिणामले के देखायो भने नेपाली कङ्ग्रेसका मतदाताहरूले माओवादीलाई खास सहयोग गरेनन्, यो सत्य देखिएको छ। त्यो पीडाले प्रचण्डलाई छटपटी भयो भने
नयाँ परिवर्तन त्यो बेला नेपाली कङ्ग्रेस र एमाले मिल्न सक्छन् अथवा एमालेसँग उहाँहरू गएर सरकार बनाउन सक्नुहुन्छ, अरू जम्मै टिम मिलेर उता मिलाएर सरकार बन्न सक्छ। त्यस कारणले अब सरकारको रूप चाहिँ यस्तै हो। अब यो स्थायी हुन्छ भन्ने स्थितिमा म पनि छैन। अब 2 वर्ष त यसै हुनुपर्छ संवैधानिक रूपले, जो सरकारमा बसे पनि प्रधानमन्त्रीले राजीनामा गर्नुभयो भने मात्रै बिचमा, नत्र भने अन्यथा अवस्थामा त 2 वर्ष त सरकार निश्चित हुन्छ। हाम्रो संविधानले नै त्यसलाई परिवर्तन गर्न सक्दैन। त्यो 2 वर्षसम्मको चाहिँ यस्तै जाला, त्यसपछिको फेरि उही दोहोरिएर समस्या जिउँका त्यौँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि। संविधान त सरकार बनेको 2 वर्षसम्म सरकारका विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने भएकाले 2 वर्ष सरकार चले पनि त्यसपछि भने अस्थिरताको समस्या बल्झिने उहाँको आङ्कलन छ। वरिष्ठ पत्रकार दाहालले नयाँ राजनीतिक दलहरू वैचारिक रूपमा पनि नयाँ हुनुपर्ने र कर्म, व्यवहार र आचरणले नयाँपन दिन सक्नुपर्नेमा जोड दिनुभएको छ। नयाँ उम्मेदवार तथा राजनीतिक दलहरूलाई निर्वाचनका क्रममा गरेका खर्चलाई पारदर्शी बनाउन र सार्वजनिक गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। आम्दानी र खर्च पारदर्शी भएमा नयाँ सुरुवात हुने उहाँको भनाइ छ। वैचारिक रूपमा सशक्त हो कि, वैचारिक रूपमा नयाँ हो कि, ऊ कर्मले नयाँ हो कि, व्यवहारले नयाँ हो कि, आचरणले नयाँ हो कि, योग्यता र सामर्थ्यले नयाँ हो कि, उसको स्वभावले नयाँ हो कि, मान्छे पुरानै शैलीका यी जम्मै कुरा दोहोऱ्याउने अनि भन्ने नयाँ पुस्ता, यसबाट काम लाग्दैन। त्यस कारणले मैले जति अहिले विजय हुनुभएको छ, एकदम नै धेरै हिजोका नेताहरूभन्दा अरू फरक ढङ्गका नेतृत्वमा पुगिरहनु भएको छ र नयाँ दाबी गरिरहनु भएको छ। मेरो उहाँहरूसँग आग्रह, नयाँ पार्टी खुलिराखेका छन्। मैले भने व्यक्ति मात्र होइन, कुनै पुराना पार्टीमा रहेका नयाँ अनुहारहरू मात्रै होइनन् कि, नयाँ पार्टी पनि खुलिरहेका छन्। तर उहाँहरूलाई पनि प्रश्न गर्नुपर्छ, यो निर्वाचन क्रममा उहाँहरूले गर्नुभएको खर्च, उहाँहरूको आम्दानी कति भयो, त्यो आम्दानी कहाँबाट भयो, खर्च केमा गर्नुभयो भनेर सार्वजनिक रूपमा घोषणा गर्नुपर्छ। उहाँहरूले स्रोत खोल्नुपर्छ। उहाँहरूले सक्नुहुन्छ? उहाँहरूले नढाँटिकन भन्नुभयो आम नागरिकलाई मेरो खर्च यो हो, यो दिन यो भयो भनेर उहाँले भन्नुभयो भने मलाई लाग्छ उहाँहरूले नयाँ कामको थालनी गर्नुभयो। नत्र भने चाहिँ कमसेकम दिनमा 2टा पार्टी प्यालेस बुक गरेर 300-400 मान्छेलाई भोज खुवाएको हामीसँग रेकर्ड छ। हामी भन्न सक्छौँ त्यो ठाउँको कुराहरू। त्यो धेरै कुरा मैले भने नि, त्यो पारदर्शी हुन सक्नुभयो भने हिजोका मान्छे र आजको नयाँ मान्छेमा फरक देखिन्छ। नयाँ पार्टी, हिजोको पुरानो पार्टी र नयाँ पार्टीमा फरक देखिन्छ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।